गाँव छोड़े घर छोड़े के लाग्यो रा आफुनाइले भर छोड़े एकरे मैले रूप फेर एउटा गीत गाई देउना गाइने दाइ ए मन भुल्छ कि मेरो गाउँ छोडे घर छोडे के लाग्यो र आफुनाइले भर छोडे एकरे मैले रूप फेर एउटा गीत गाई देउना गाइने दाइ ए मन भुल्छ कि मेरो एउटा गीत गाई देउना गाइने दाइ ए मन भुल्छ कि मेरो आहा एउटा गीत गाइदेउना गाइने दाइ मन भुल्छ कि मेरो निकै मिठो गीत गाउनुभयो एकदमै साँच्चै जादुमय आवाज छ उहाँमा र सबैजनाले लाइक गरिदिनु होला है यो भिडियोलाई र के छ सानैदेखि गाउनुहुन्थ्यो गीतहरू हजुर अब सानैदेखि गाउने गर्थे अब गीत भनेपछि गीत सङ्गीत भनेपछि एकदमै रमाइलो लाग्ने के अब त्यो खोइ गीतमा चाहिँ के हुन्थ्यो त्यो थाहा छैन होइन तर छुट्टै प्रकारको एकदमै रमाइलो सुन्न गाउन चाहिँ राम्रो लाग्थ्यो गीत भनेपछि हुरुक्कै हुनुहुन्थ्यो होइन त प्रायः अझ लोकगीतहरू हजुर हजुर र के छ पहिला पहिला स्कुलहरूमा पनि गाउनुहुन्थ्यो होला गाउँमा स्कुलमा त गाइन्थ्यो एकदमै मजाले कार्यक्रमहरू भयो भने चाहिँ गाउने गरिन्थ्यो अनि अब गाइसक्यो भने चाहिँ अलिकति राम्रो गायो भने चाहिँ होइन हाम्रो सरहरूले पनि त्यसै गरी साथीहरूले पनि राम्रो छ भन्नुहुन्थ्यो अब त्यसरी राम्रो छ भनेर हौसला दिँदाखेरि चाहिँ आफूलाई झन् रमाइलो लाग्थ्यो क्या बढी कसका गीतहरू गाउनुहुन्थ्यो र कसका गीत धेरै सुन्नुहुन्थ्यो मैले बढी जस्तो गाउने भनेको हाम्रो आदरणीय दिदी विष्णु माझीको हो सुन्न पनि उहाँकै हो सुन्ने त तर पहिला सानो हुने बेला चाहिँ अब उहाँकै हो गीत सुन्ने त पछि आइसकेपछि चाहिँ सबैजनाको मनपर्छ र भन्नुभयो बाल्यकालमा धेरै विष्णु माझीका गीत सुन्थेँ र बढी गुनगुनाउनुहुन्थे भन्नुभयो र आज पनि हाम्रो मिडियामा आउनु भएको छ विष्णु माझीको गीत सुनाइदिनुहोस् अघाएर थुकेको काख हो काख खोजेर नि पाउँदैन याद राख मेरो अभाव कसैले मेट्न नसकुन् तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के सस्ता के लास पनि भेट्न नसकुन् थुकेको काख हो काख खोजेर नि पाउँदैन याद राख मेरो अभाव कसैले मेट्न नसकुन् तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के सास्ता के लास पनि भेट्न नसकुन् तिम्रो सहर छोडेर यति यति टाढा जान्छु के सास्ता के लास पनि भेट्न नसकुन् धन्यवाद तिम्रो सहर छोडेर यति टाढा जान्छु क्या अरे सास्ता के लास पनि भेट्न नसकुन् यति मिठो गीत गाउनुभयो के छ तपाईँको प्रेममा केही गडबड छ आजभोलि
त्यस्तो छैन अब उहाँहरूले जस्तो नै गाउनु भएको अब हामीले त त्यही गाउने प्रयास गर्ने हो है कता कता शर्मिलाको अलि प्रेममान त्यस्तै छ त्यही भएर पनि भन्ने कुरो सुन्ने होइन होइन त्यस्तो होइन छैन नि भनेपछि अहिलेसम्म सिङ्गल हुनुहुन्छ हजुर र निकै मिठो गीत गाउनुहुन्छ घरमा चाहिँ को को हुनुहुन्छ घरमा चाहिँ सबैजना मम्मी बाबा दादा भाउजू भाइ अनि दिदीहरूको चाहिँ भयो र एउटा कलाकार बन्नका लागि एउटा परिवारको पनि एउटा महत्त्वपूर्ण भूमिका हुन्छ जहाँ साथ सपोर्ट चाहिन्छ तपाईँले चाहिँ कतिको सपोर्ट छ परिवारबाट सपोर्ट त एकदमै आफ्नो परिवारहरूले चाहिँ राम्रो गरोस् भन्दाखेरि चाहिँ कुन चाहिँको परिवारले साथ सपोर्ट दिँदैन र है अब भनौँ यो लगभग यो कलाकार क्षेत्रमा लागेकालाई चाहिँ त्यतिको त्यही सपोर्ट नपाएको पनि त देखिन्छ नि हामी त्यस्तो चाहिँ छैन घर परिवारबाट चाहिँ अब आफ्नो मन लागेको कुरा होइन अब आफूमा चाहिँ इच्छा के छ त्योमा लाग्नुपर्छ अनि नराम्रो कामतिर पो लाग्नु भएन है राम्रो काम गर्दा त मजाले साथ सपोर्ट दिइहाल्नुहुन्छ अब फुल सपोर्ट छ घरबाट हजुर एकदमै छ त्यही हो घर परिवारको विश्वासलाई चाहिँ विश्वासघात गर्नु भएन मजाले साथ सपोर्ट तपाईँको बेला बेलामा लाइभ दोरीहरू गीतहरू सुनेर चाहिँ के भन्नुहुन्छ त नि कस्तो प्रतिक्रिया दिनुहुन्छ नि प्रतिक्रिया त एकदमै राम्रो अब गाउँघरमा पनि सबैजनाको रहर चाहिँ थियो क्या है अब यसरी गाएपछि चाहिँ तैँले यसरी गाएको चाहिँ हामीले कहिले सुन्ने होला भनेर भन्नुहुन्थ्यो हजुर होस् फाइनली गाउन पनि पाइयो दोहोरी गीत होइन पहिलोचोटि गाएको हो अब त्यति राम्रो गाउन त सकेको छैन त्यही हो सिक्ने प्रयासमा नै छु गाउँलेको इच्छा चाँडै पुरा गरिदिँदै हुनुहुन्छ होइन त हजुर तपाईँको गफ भन्दा पनि आवाज मिठो छ किनकि आज तपाईँका धेरै गीतहरू सुन्ने मन लाग्यो स्वर मिठो छ र दर्शकबिन तपाईँहरू पनि सुन्दै हुनुहुन्छ एकजना उहाँ नयाँ हुनुहुन्छ उहाँलाई सबैले सपोर्ट गर्न जरुरी छ लाइक कमेन्ट सेयर गरेर देशभर पुऱ्याइदिनु होला र भिडियो चाहिँ अन्त्यसम्म हेर्दै जानुहोला र अब हामीलाई कुन गीत सुनाउनुहुन्छ हुन्छ म चाहिँ अब यहीँनिर जाले भन्ने गीत होइन हाम्रो गायिकामा चाहिँ आवाज दिन सफल हुनुभएको छ हाम्रो लक्ष्मी खड्का दिदी हुनुहुन्छ विशेष गरेर त अब उहाँको पनि म आवाजको त एकदमै फ्यान हो है र यो गीतमा जति पनि हाम्रो कलाकारहरू आबद्ध हुनुहुन्छ उहाँ सम्पूर्णलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै अब भने म यही गीत गाउन चाहन्छु मन त लाग्छ भिर बाटा हाल्न ए निर जाले उसैसँग जिन्दगी कटाऊ मलाई दिलै बाट हटाऊ बाउ आमा मन त लाग्छ भिर बाट हाल्न ए निर जाले उसैसँग जिन्दगी कटाऊ मलाई दिलै बाट हटाऊ उसैसँग जिन्दगी कटाऊ मलाई दिलैबाट हटाऊ धन्यवाद आहा निकै मिठो गीत गाउनुभयो लक्ष्मी खड्काको आवाजमा रहेको होइन तपाईँ साँच्चीकै लक्ष्मी खड्काको पनि फ्यान हुनुहुन्छ होइन त हजुर एकदमै उहाँले हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ उहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन उहाँले चाहिँ यस्तो मिठो मिठो गीतहरू गाएर चाहिँ एउटा हुन्छ नि हामीलाई पनि एउटा गाउने यो माहौल मिलेको छ त्यो अब बस्दा उठ्दा जे गर्दा पनि होइन गीतहरू सुनिन्छ गीत सङ्गीतहरू सुनिन्छ विशेष गरेर चाहिँ उहाँहरूको गीत पनि एकदमै मनपर्छ र तपाईँ नयाँ हुनुहुन्छ र भर्खर भर्खर यो क्षेत्रमा लाग्दै पनि हुनुहुन्छ एउटा विद्यार्थी हुनुहुन्छ र यसको सम्भावना चाहिँ कतिको देख्नुहुन्छ एउटा कलाकार बनेर चाहिँ जिन्दगी चल्छ जस्तो लाग्छ कि एउटा के छ तपाईँको अब म ठ्याक्कै कलाकारिता क्षेत्रभित्र लागेको पनि छैन है बुझ्नुभयो होला नि त अब चाहिँ मेरो चाहिँ यसमा करियर बन्छ भन्ने खालको सङ्घर्ष बन्न गर्न सक्यो भने चाहिँ जिम्मा पनि हुन्छ आफूले सङ्घर्षहरू गर्न सक्नु पऱ्यो है दुःखहरू त आइपर्छ अब दुःखहरू आइपऱ्यो भने पनि त्यो दुःखलाई चाहिँ एउटा
हुन्छ नि, मिहिनेतको फल मिठो हुन्छ भन्छन् होइन, त्यही हो। अब दुःख कष्ट सङ्घर्ष गर्ने बेलामा स्ट्रगलको पिरियडमा त आइ पनि हाल्छ होइन, यसलाई चाहिँ सामना गरेर अगाडि बढ्यो भने एक दिन अवश्य भइन्छ होइन त। हजुर एकदमै। र तपाईँको डोटी घर भन्नुभयो, डोटीमा चाहिँ होइन अहिले त काठमाडौँ हुनुहुन्छ, गाउँमा जाँदा कतिको उकाली ओह्राली मेलापात भन्ज्याङ चौतारी गर्नुहुन्थ्यो? अब गाउँघरमा भइसकेपछि उकाली ओह्राली मेलापात भन्ज्याङ चौतारी त गर्नै पऱ्यो है, त्यही माथि फेरि विशेष गरेर खेती किसानी गरेर खाने मान्छेहरूले चाहिँ गर्नै पर्छ। उकाली ओह्राली गर्दा पनि एकदमै गीत गुनगुनाउँदै हिँड्नुहुन्थ्यो होला होइन मजाले? र डोटीमा छँदा उकाली ओह्राली मेलापात गर्दा चाहिँ कस्ता गीत गुनगुनाउनुहुन्थ्यो बढी? मैले गाउने भनेको प्रायः जस्तो भनेको नै अब लोकदोहोरी गीत नै हो, अनि त्यसमाथि अलिकति आधुनिक। मलाई गीत अब सुन्न चाहिँ सबै मनपर्छ, गाउन चाहिँ विशेष गरेर म लोकदोहोरी गीत नै सुन्छु, र गाउने बेला चाहिँ त्यो आधुनिक गीतहरू पनि अलिअलि गाइन्छ। र एउटा फेरि एउटा गीत सुनाउन त, कसको सुनाउनुहुन्छ? कुराकानी हामी तपाईँले यो भिडियो मन पराइदिएपछि हामी अर्को भागमा गर्नेछौँ है त दर्शकबिन। र तपाईँ यति बेला हामीलाई 84 मिडियाको पेजबाट हेर्दै हुनुहुन्छ भने पुरा भिडियो युट्युबमा गएर चन्द्र खड्का र 84 मिडिया सर्च गरेर हेर्नु होला है, र सबैजनाले युट्युबमा कमेन्ट गर्नुहोला को को आउनुहुँदो रहेछ त पेजबाट युट्युबमा। मेरो बाबु ए आँखा खोला वचन बोलना, परखा ए परखा बाबु एकै चिन्ता परखा, दैवले छल गरे पनि तिमीले छल्न पाउँदैनौ, तिमी जाँदा सँगै लान पर्छ।